विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। दर्शकबिन नमस्कार। कोभिड-19 को सङ्कट र यसको वर्तमान अनि भविष्यको बाटोका बारेमा हामीले विविध क्षेत्रका विज्ञहरूसँग हामीले अन्तर्क्रिया छलफल बहस गर्दै आइरहेका छौँ र कोभिडले प्रभाव नपारेको क्षेत्र, कोभिड र यसका कारण जारी लकडाउनले प्रभाव नपारेको क्षेत्र कमै छन् र हरेक क्षेत्रमा प्रभाव परिरहेको छ। अनि हामीले ती क्षेत्रहरूमा परिरहेको प्रभाव र आगामी बाटोका बारेमा छलफल गर्ने क्रममा आज हामी शिक्षा क्षेत्रका एकजना विज्ञ र दमौलीको प्रतिष्ठित संस्था पराशर कलेजका प्रमुख अमृत भण्डारीज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। कोभिडले एकजना शिक्षा क्षेत्रको मान्छेलाई कस्तो प्रभाव पारेको छ, शिक्षामा पारेको प्रभाव र आगामी गन्तव्यका बारेमा सँगसँगै हामी कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ। धन्यवाद पवन भाइ। ठुलो संस्थाको नेतृत्व गर्ने मान्छे यत्रो समयदेखि एउटा बन्दाबन्दीमा हुनुहुन्छ, तपाईँको दिन चाहिँ कसरी बितेको छ त्यही मान्छे? होइन, कस्तो छ भने अब यो कोभिड-19 को जुन एउटा असर छ त्यो ग्लोबली एकदमै फैलिँदै गइरहेको अवस्था छ र अब यति बेला हामी संसारका सबै मानिसहरू बन्दबन्दीमा छौँ र भनौँ हामीसँग थुप्रै फुर्सदिला दिनहरू छन्, एकदम आरामका क्षणहरू छन् र यो बन्दबन्दीको समयलाई मैले चाहिँ लेखेर पढेर फिल्महरू हेरेर बिताइरहेको छु। तर रमाइलो के छ भन्दाखेरि लगभग 3 महिनाको समय सर्किँदै गर्दा त्यति बोजिलो महसुस चाहिँ मलाई भएको छैन। तपाईँ त अलिकति पुस्तक यताउता अध्ययन धेरै गर्ने मान्छे, पहिले पनि यति लामो समय यसरी अध्ययन गरिरहनु भएकोले गर्दा थियो होला नि, यो बन्दाबन्दी नभए पनि? पहिला कस्तो हुन्थ्यो भने पहिला पनि फुर्सदहरू हुन्थे, तर एकदमै सीमित फुर्सदहरू हुन्थे र थोरै फुर्सदमा धेरै जिम्मेवारी हुन्थ्यो र हामीले यसरी एकदमै फुक्काफाल भएर हामीले चाहिँ पढ्न पाउने अवस्था खासै थिएन र टेलिभिजनमा पनि हामीले अब फिल्महरू, युट्युबमा फिल्महरू अहिलेको जसरी नै एकदमै हामीले फुटलुस भएर एउटा उपयोग गर्न सकेका थिएनौँ र अभूतपूर्व समय एकदमै पूर्वको भन्दा अब अहिलेको समय चाहिँ अभूतपूर्व लागिरहेको छ मलाई। अरू बेलामा त कलेज अनि घर आयो अनि फेरि कलेज गर्दा धेरै एकदमै अध्ययन गर्ने समय पनि हुन्छ। अलिकति घरको दायित्व, धेरै कलेजको चाहिँ जिम्मेवारी। अब त्यति बेला हाम्रो चाहिँ नि अब समय टाँगिएको हुन्थ्यो, तर यति बेला अब कलेज पनि अब बन्दाबन्दीकै मारमा छ, विद्यालय पनि बन्दाबन्दीकै मारमा छ र अब घरमा चाहिँ फुर्सदिला दिनहरू चाहिँ रमाइलोसँग सदुपयोग गरिरहेछ। कसरी सदुपयोग? जस्तो बन्दाबन्दीले बिहानको समय चाहिँ हामीले ब्याडमिन्टन खेलेर चाहिँ सदुपयोग गरिरहेछौँ। लगभग 6 बजीबाट 9 साढे 9 बजीसम्म हामी ब्याडमिन्टन खेल्छौँ। त्यस पछाडि घरमा आएर खाना खाएपछि अनि फेरि पढ्ने क्रम चाहिँ सुरुवात हुन्छ र लगभग दिनभरि नै हामी पढ्ने, लेख्ने, फिल्म हेर्ने गरिन्छ र यति बेला एउटा बन्दबन्दीको समयमा योभन्दा बाहेक अलिकति आफूलाई मन परेका रेसिपीहरू लिएर पनि हामी भान्सामा चाहिँ भुलिरहेका छौँ र एकदम त्यो पनि एक किसिमको चाहिँ अब आफूलाई मनपर्ने एउटा कुजिन, एउटा रेसिपीसँग भुल्न पाउँदा फुर्सदिलो समय पनि साह्रै डेलिसियस रूपमा चाहिँ व्यतीत गरिरहेको अवस्था छ। जस्तो अध्ययन भन्नुभयो, अध्ययन गर्दाखेरि चाहिँ कस्ता कस्ता पुस्तकहरू अथवा के अध्ययन गर्दै हुनुहुन्छ? यस्तो छ पवन भाइ, पहिला के थियो भन्दाखेरि पहिला मैले धेरै फिक्सनहरू पढ्थेँ
तर अहिले म के गर्छु भन्दाखेरि एउटा संस्था पनि मेरो काँधोमा भएको हुनाले मैले एउटा चिल्ड्रन साइकोलोजीको बारेमा पनि पुस्तकहरू पढ्ने गरेको छु र त्यस्तै गरेर हामीले चाहिँ कसरी आफ्नो म्यानेजरियल स्किल डेभलप गर्ने, यसलाई कसरी तिखार्ने भन्ने बारेमा पनि हामीलाई दिन प्रतिदिन हाम्रो चाहिँ अपडेट आफूलाई गर्नुपर्ने भएको हुनाले त्यो सम्बन्धी पुस्तकहरू पनि मैले चाहिँ पढ्दै आइरहेको छु। अब यस्तो चाहिँ पुस्तकहरू जसले हामीलाई अत्यन्त गहिरा फिलोसफिकल ज्ञानहरू दिन्छन्, एउटा जीवन र जगतको एउटा कोलाज, रङ्गीन कोलाज निर्माण गर्छन् हाम्रो मानसपटलमा। अब त्यस्ता पुस्तकहरूले मलाई साँच्चै नै परास्त गर्छन् मानसिक रूपमा र त्यस्ता पुस्तकहरू पढ्दै गर्दा हाम्रो मानसिक क्षितिजलाई पनि तिनीहरूले फराकिलो बनाउँदै जान्छन्। जस्तो मान्छे लामो समयदेखि एक खालको घरमा बाँधिने यो अवस्था धेरैका लागि यो नौलो र पहिलो अनुभव पनि हुनसक्छ यसरी यो रूपमा। तर मान्छेहरू चाहिँ पट्यार लाग्दो जीवन बिताइरहेछन्। अब सधैँ एउटै रुटिन भन्ने, टिभी हेर्ने, सुत्ने, होइन, बाहिर पनि त्यति धेरै जाने अवस्था अझै पहिला त झनै थिएन। अहिले बिस्तारै बरु मान्छे बिहान बेलुका निस्केका छन्। तर पनि पुस्तक पढ्ने बानी चाहिँ मान्छेको अलिकति बिग्रिसक्यो हो कि भत्किसक्यो हो कि जसरी पहिला उनीहरू पढ्थे। यो बानी, भत्केको बानीलाई चाहिँ बनाउन कसरी सकिएला र फेरि पुस्तकै पढ्नु र युट्युब हेर्नु अथवा अरू माध्यमबाट, अडियो भिजुअल माध्यमबाट ज्ञान लिनु, अहिले त त्यो क्रम बढी छ। पुस्तक पढ्नु र अडियो भिजुअल माध्यमबाट ज्ञान लिनुमा के फरक छ? एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो पवन भाइ। जस्तो मलाई के लाग्छ भन्दाखेरि अहिले प्रविधिले संसारलाई हाम्रै घरमा ल्याइदिएछ, प्रविधिले संसारलाई हाम्रै कोठामा ल्याइदिएछ र प्रविधिले अहिले यो दुनियाँलाई चाहिँ यो हाम्रै सेलफोनको 4 दिवारभित्र कैद गरिदिएछ। तर मलाई के लाग्छ भन्दाखेरि तपाईँलाई एकदमै स्पष्ट भाषामा भन्नुपर्दा हातले खाना खानुमा र चम्चाले खाना खानुमा स्वादमा जुन अन्तर छ नि, पुस्तक पढ्नुमा र त्यही पढाइ चाहिँ हामीले किन्डलको माध्यमबाट फेसबुकमा, ट्विटरमा, युट्युबमा पढ्नुमा त्यति नै भिन्नता छ भन्ने मलाई लाग्छ। र पुस्तक पढ्नुमा त्यो स्वादको मात्र फरक हो कि त्यसबाट आउने वस्तु पनि फरक हुने हो? यस्तो भयो, दिन प्रतिदिन हामी प्रविधिसँग अभ्यस्त हुँदै गएका छौँ। प्रविधि त मूलतः एउटा साधन मात्रै हो, साध्य त हामी आफै हौँ। र प्रविधि कस्तो कुरा हो भन्दाखेरि एउटा क्याटलिस्ट हो, उत्प्रेरक एउटा वस्तु हो। त्यसले हामीभित्र एउटा उत्प्रेरणा जगाउँछ, तर हाम्रो स्वादमा, हाम्रो जीवनमा, हाम्रो दर्शनमा त्यो आफै घुलेर आउँदैन। त्यसकारण मूलतः हामीले चाहिँ पुस्तक पढ्नु, त्यस्तै गरेर फिल्म हेर्दा, हामीले सङ्गीत सुन्दा खास गरी हामीलाई स्वादकै बढी महत्त्व हुन्छ। र म पनि एकदमै तानिँदै खासै मलाई के लाग्छ भने प्रविधिमा पढ्नुभन्दा मैले पुस्तकमै पढ्नु चाहिँ बढी अर्ग्यानिक टेस्ट महसुस गर्छु। तर दिन प्रतिदिन यो प्रविधिको विश्वव्यापीकरणको चाहिँ कारणले गर्दाखेरि अब म पनि यो प्रति तानिँदै त गएको छु। भनेको त्यही स्वादको मात्रै कसरी लिने भन्ने फरक भयो, तर त्यसले दिने टेस्ट चाहिँ एउटै हो। कालान्तरमा एउटै हो, तर पनि प्रविधिबाट लिने स्वादभन्दा हामीले चाहिँ पुस्तकबाटै अब परम्परागत ढङ्गबाट लिने स्वाद चाहिँ
मलाई एकदमै रसिलो र वास्तविक हो भन्ने लाग्छ। किनभने प्रविधिको दुनियाँ भने त भर्चुअल दुनियाँ हो नि। भर्चुअल वर्ल्ड भनेको चाहिँ तपाईँको यथार्थ जस्तो लाग्ने तर यथार्थ होइन। पुस्तक यथार्थ हो भन्ने लाग्छ मलाई, दुईवटा रोज्नु पर्दा। अब मान्छेहरूको पढ्ने बानी अथवा धैर्य गर्ने बानी पनि पहिलाभन्दा धेरै हराइसकेको छ भनिन्छ। एकहोरो एउटै चिजमा लामो समय फोकस हुन सक्ने अवस्था पनि पहिले जस्तो छैन भनिन्छ। तर त्यसले के अब मान्छे बानी बनाउन सकिन्छ अथवा र त्यो हुनुमा के फाइदा छ? यस्तो छ, तपाईँको अहिले कस्तो छ भन्दाखेरि हरेक व्यक्तिको पकेटमा सेलफोन छ। भर्चुअल एउटा वर्ल्डको रङ्गी-चङ्गी एउटा चाहिँ संसारले बाल मस्तिष्कहरूलाई, मानवीय मस्तिष्कहरूलाई यसरी तानिरहेछन्, यसरी आकर्षित गरिरहेछन् जसरी बत्तीले पुतलीहरूलाई आकर्षित गरिरहेछन्। एउटा चाहिँ रिडिङ कल्चर भनेको चाहिँ एउटा लाइफ लङ कल्चर पनि हो। र मलाई के लाग्छ भन्दाखेरि यो पुस्तक पढ्ने संस्कृति साँच्चै नै विकास गर्ने हो भने हामीले विद्यालय स्तरबाट नै बच्चाहरूमा एक किसिमको उत्प्रेरणा जगाउनुपर्छ। र बच्चाहरूलाई हामीले मलाई के लाग्छ भन्दाखेरि जुन विश्वमा चाहिँ विश्व प्रसिद्ध अङ्ग्रेजी भाषामा लेखिएका, जापानिज भाषामा लेखिएका, चाइनिज भाषामा लेखिएका, स्पेनिस भाषामा लेखिएका पुस्तकहरू, त्यस्ता महान पुस्तकहरूलाई एकदमै सिम्प्लिफाइड भर्जनमा उपलब्ध गराएर हामीहरू जो म पनि एउटा शिक्षक हुँ, म एउटा पाठक पनि हुँ, म एउटा शिक्षक पनि हुँ, र म आफ्नै पनि दायित्व हो कि मेरा विद्यालयका नानीहरूलाई, मेरो अब कलेजमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई मैले चाहिँ एकदमै काउन्सिलिङ गरेर उनीहरूमा पुस्तक पढ्ने एउटा भोक, एउटा तिर्खा जगाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले यहाँ बजारमा पनि सुनिरहेको छु, केही बोर्डिङ स्कुलहरूमा लाइब्रेरीहरूमा बच्चाहरूलाई पुस्तक ल्याइदिएर ल है तिमीले यो हप्तामा चाहिँ एउटा पुस्तक जसरी पढेर भ्याउनुपर्छ। र टिचिङ स्टाफहरूले पनि एक महिनामा 2वटा पुस्तक चाहिँ पढेर भ्याउनुपर्छ भनेर बेला बेलामा चाहिँ एउटा पठन संस्कृति सम्बन्धी ओरिएन्टेसन दिएर मिटिङहरू गरेर र अनि त्यसपछि विद्यार्थीहरूलाई मात्र नभइकन टिचिङ स्टाफलाई पनि एउटा अभिप्रेत गरिरहेको चाहिँ खबर मैले सुनेको छु। जस्तो अब बुझ्ने तरिका धेरै छन्। अगाडि पनि हामीले भनिरहेका छौँ, अहिलेको यो स्मार्टफोनको जमानाले गर्दाखेरि एउटै फोनभित्र हामी धेरै कुरा पाउन सक्छौँ, चाहे त्यो अडियो भिजुअल फर्ममा होस् अथवा टेक्स्ट फर्ममा होस्, अनलाइन विभिन्न माध्यमबाट हामी पाउन सक्छौँ। तर यो पुस्तक पढ्ने भन्ने बित्तिकै अहिलेसम्मको बुझाइ के छ भने प्रिन्टेड भर्जन, त्यही पेपरहरू पल्टाएर, पान्ना पल्टाएर पढ्ने भन्ने खालको छ। त्यसरी त्यो पाना पल्टाएर पढ्दाखेरिमा फेरि पनि अझ स्पेसिफिक उत्तर धेरै हाम्रा दर्शकहरूले पनि पाउनु होला भन्ने अपेक्षाका साथै प्रश्न गरिरहेको छु। त्यो पाना पल्टाउँदाखेरि चाहिँ खास त्यसले दिने स्वाद अथवा त्यसले के सृजनशीलता बढाउने हो? एकदमै एउटा बौद्धिक खुराक बढाउने हो, सृजनशीलता बढाउने हो। भनेको हेर्दा भन्दा त्यसरी पढ्दा चाहिँ बढी आउँछ भन्ने त म पोइन्टमा आउँछु। अनि त्यस पछाडि अब आम मानिसको यो समाजका हरेक पाटाहरूलाई च्याउने एउटा मानसिक क्षितिजलाई फराकिलो बनाउने हो। र जस्तो मैले हुन त म प्रविधि विरोधी मान्छे होइन, प्रविधि सिक्दै गरेको चाहिँ एउटा चाहिँ सिकारु जरुर हुँ। म के भन्न चाहन्छु भन्दाखेरि जस्तो अब ट्विटरमा पढ्दा, फेसबुकमा पढ्दा, युट्युबमा पढ्दा, एउटा किन्डल भन्ने कुरामा पढ्दाखेरि चाहिँ अलिकति आँखाको समस्या पनि एउटा चाहिँ देखा पर्छ भन्ने पनि मैले सुनेको छु है। डेफिनेटली त्यो प्रविधिले हामीलाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा चाहिँ स्वास्थ्यमा झिना मसिनादेखि लिएर एउटा विकराल समस्या उत्पन्न गर्छन्। स्ट्रेन्थ पनि छ, विकनेस पनि छ। डेफिनेटली त्यो कारणले गर्दाखेरि पनि म आफूलाई टेक्नोलोजीमा भन्दा मैले एकदमै प्योर बुक फर्ममा पढ्न नै
सहज महसुस गर्छु। तपाईँले सहज महसुस गर्नुहुन्छ र पाउने मान्छेलाई पाउने ज्ञानको दायरा चाहिँ पुस्तकमा र अब अडियो भिजुअल फर्ममा भन्दा पुस्तकमै बढी छ भन्ने हो तपाईँ। मलाई त्यो लाग्छ। तर त्यही त धैर्य मान्छे कसरी भएर बस्छ? जस्तै भिडियो हेर्न मुभी हेर्न चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने मान्छेले हेर्छ अब 2-3 घन्टासम्मको, अझै त्यही पनि अहिले त सर्ट मुभी भनेर सर्ट मुभीतिर मान्छेको अलिकति अहिले ध्यान बढी गइरहेछ। तर त्यो एकाग्र भएर कसरी बस्न सक्छ? राइट क्वेसन। जस्तो मेरो पनि केही साथीहरू हुनुहुन्छ अनि उहाँहरू चाहिँ यस्तो एउटा चाहिँ बन्दबन्दीको समयमा पनि घरमा बसेर कोठामा बसेर समय बिताउनुभन्दा कसरी हुन्छ बाहिरपट्टि डुल्न पाए रमाइलो हुन्थ्यो कि भन्ने उहाँहरूको चाहिँ एउटा चाहिँ आशय मैले नै बुझाएको छु। मलाई के लाग्छ भन्दाखेरि यो एउटा हामी जस्तो प्रौढ मान्छेलाई मात्र नभइकन साना भाइ बहिनीको लागि पनि एउटा गम्भीर एउटा चाहिँ इस्यु हो। जस्तो साँच्चै नै पढाइप्रति एउटा कन्सन्ट्रेसन डेभलप गर्ने हो भने मानसिक एउटा चाहिँ नि शान्तिको आवश्यकता पर्छ र मलाई लाग्छ यो मानसिक शान्ति ल्याउनका लागि धैर्यताको आवश्यकता पर्छ। त्यो धैर्यता चाहिँ हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ त भन्दाखेरि हामीले त्यो धैर्यता प्राप्त गर्न सक्ने सबैभन्दा शक्तिशाली माध्यम भनेको योग र ध्यानबाट हो। भनेपछि त यसको सम्बन्ध त यो अध्यात्मवाद स्पिरिचुअलिजमसँग पनि जोडिएको छ। एकदमै डेफिनेटली भगवान भाइ के छ भन्दाखेरि यो योगलाई यो ध्यानलाई हाम्रा चाहिँ प्राचीन ऋषिमुनिहरूले त्यसै अभ्यास गरेका थिएनन्, त्यसै यसको साधना गरेका थिएनन् र मन्त्रपाठ त्यसै गरेका थिएनन्। जस्तो अहिले हामी जस्तै थुप्रै मान्छेहरूले सोच्छन् मन्त्र भनेका कागजमा खोपिएका प्राणहीन अक्षर मात्रै हुन्। त्यो कुनै हालतमा हुन सक्दैन, किनकि त्यो मन्त्रमा एउटा कस्मिक पावर छ, एउटा विश्व ब्रह्माण्ड र एउटा मानवीय अस्तित्वको ब्रह्मण्डाल पनि त्यहाँ जोडिएको छ। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यो योग र ध्यान मार्फत हामीले आध्यात्मिक एउटा चाहिँ उज्यालो पनि प्रत्येक नानीको चाहिँ मानसपटलमा चाहिँ छिराउनुपर्छ। तर हाम्रो अहिलेको शिक्षा प्रणाली अब जुन गुरुकुल शिक्षा प्रणालीमा तपाईँले भनेका ती कुराहरू लागु होला अहिले पनि छन् होला, तर अरू मूलधारको भनिएको शिक्षा प्रणालीमा त यी कुराहरू भनेको त आवश्यक छ भन्ने त कतै पनि सामान्य एउटा टेक्स्टको फर्ममा एउटा सामान्य लेसन जस्तो होला, तर व्यवहारिक अभ्यास गराउने र यो साँच्चैको महत्त्वपूर्ण छ भन्ने कुरा त हाम्रो अहिलेको शिक्षा प्रणाली त आत्मसात गरेको छैन। एकदमै रेलेभेन्ट क्वेसन है। कस्तो हुन्छ भन्दाखेरि जस्तो हाम्रो चाहिँ अहिले जुन हामीले करिकुलम एउटा अध्यापन गरिरहेका छौँ, चाहे त्यो प्राइमेरी लेभलको होस् अथवा आधारभूत लेभलको होस्, मावि लेभलको होस् अथवा एउटा चाहिँ नि विश्वविद्यालय स्तरको होस्, अब त्यो चाहिँ एकदमै समयमा हामीले एउटा विश्वको चाहिँ नि परिवर्तन, विश्वको माग अनुसार हेरफेर गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले सिलेबस करिकुलम अपडेट गर्न सकिएन भने बच्चाहरूले समय अनुकूल जुन ज्ञान, समय अनुकूल जुन एउटा चाहिँ बौद्धिक खुराक अनि समय अनुकूल आफूलाई समाजमा ढाल्नका लागि जुन तयारी गर्नुपर्ने हुन्छ त्यो गर्न सक्दैन। हामीले पश्चिमा शिक्षाको अन्ध नकल गर्ने मात्र प्रयास गर्छौँ कि डेफिनेटली अहिले पश्चिमाहरूले यी पुरातन पूर्वीय संस्कृतिका कतिपय कुराहरू जस्तो तपाईँले योगा भन्नुभयो अनि मन्त्रोच्चारणका कुराहरू, यो गायत्री मन्त्र आदिहरू उनीहरूले चाहिँ कपी गरेर उच्चारण गर्ने र त्यो शिक्षामा चाहिँ उनीहरू जाने, तर हामी चाहिँ फेरि अन्ध रूपमा पश्चिमा शिक्षा प्रणालीमा जानुको उपज पनि हो कि अहिले यी सबै कुरालाई हामीले चाहिँ नजरअन्दाज गरौँ। जस्तो यस्तो भइरहेको छ। जस्तो मलाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तो हाम्रो यहाँ संस्कृत मावि छ, संस्कृत माविको विद्यार्थीहरूलाई अब संस्कृत भाषा सिकाइन्छ, संस्कृत साहित्य सिकाइन्छ, ज्योतिष सिकाइन्छ, योग ध्यानको पनि त्यहाँ क्लासहरू लिइन्छ
र मलाई के लाग्छ भन्दाखेरि नेपाल सरकारले र त्यसपछि शिक्षा मन्त्रालयले अब आगामी जुन एउटा करिकुलम निर्माण गर्दैछ त्यो करिकुलममा योग ध्यान जस्ता एउटा मानसिक शान्ति मानसिक धैर्यताका कुराहरू चाहिँ सम्पूर्ण बालबालिकाहरूमा दिनको लागि अब त्यस्तो किसिमको एउटा पाठ्यक्रम तयार पार्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले पनि जस्तो के छ भन्दाखेरि हाम्रै पराशर कलेज पराशर माध्यमिक विद्यालयको अध्यक्षज्यू जो सूर्य हडखडेज्यू हुनुहुन्छ, उहाँलाई योगको बारेमा राम्रो ज्ञान छ र उहाँले हरेक दिन योग अभ्यास पनि गर्नुहुन्छ। र उहाँले मलाई आफ्नो योजना सुनाउँदै के भन्नुभएको छ भन्दाखेरि हामीले हाम्रो विद्यालयमा पनि योगको क्लासहरू अब दिनुपर्छ भनेर मलाई उहाँले भनिरहनु भएको छ। त्यस्तै गरेर निर्मल माविमा हाम्रो गणेशचन्द्र बस्नेतजी हुनुहुन्छ, उहाँ आफै एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर माथि आदर्श बोर्डिङ स्कुलमा नन्दन सेठ सर हुनुहुन्छ, नन्दन सेठ सर पनि आफैमा एउटा चाहिँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। र हामीसँग यो दमोली उपत्यकामा सानो उपत्यकामा एउटा आध्यात्मिक चेत बोकेका आध्यात्मिक उज्यालो बोकेका व्यक्तित्वहरू नभएका होइनन्, हुनुहुन्छ उहाँहरू। काशीराम गुरु नै यहाँ हुनुहुन्छ। र यो हाम्रो यो वेदको चाहिँ एउटा चाहिँ नि जन्मभूमि, वेदको एउटा चाहिँ नि एउटा साधना भूमि भएको हुनाले यो हामीले चाहिँ नि यो माग पनि गर्नुपर्छ। र म यहाँबाट यो कार्यक्रमबाट सम्पूर्ण चाहिँ सम्बन्धित निकायलाई अबको नयाँ करिकुलममा यो ध्यान योग जस्ता कुराहरू समावेश गरेर हामीले प्रत्येक बच्चालाई नैतिकताको पाठ सिकाउनुपर्छ भन्ने कुरामा जोड्न चाहन्छु। यो कुरा समेट्दाखेरिमा उनीहरूको सिक्ने क्षमता बढ्ने हो कि उनीहरूलाई अध्यात्मतिर लैजान मात्रै सघाउने हो कि यसले खास अब फेरि त्यो त फेरि अध्यात्म धर्म कर्मतिर गएको जस्तो पनि देखिन्छ नि। यस्तो भयो जस्तो भाइले जुन प्रश्न उठाउनु भयो त्यो चाहिँ एउटा अहिलेको आम मानिसले चाहिँ बुझ्ने कुरा हो, त्यो म आफूले पनि बुझाएको छु र मान्छेहरूले भनेको पनि मैले सुनेको छु, तर यथार्थमा यो कुरा होइन। र म के भन्न चाहन्छु भन्दाखेरि जो मान्छेसँग एउटा योग ध्यान र आध्यात्मिक एउटा चाहिँ ज्ञान हुँदैन, उसले जीवनको हरेक खुड्किलामा जीवनको हरेक आयाममा चल्दै गर्दा उसले विवेक गुमाउँछ। त्यो मान्छेसँग विवेक हुन्छ, त्यो मान्छेसँग सत्यता हुन्छ, त्यो मान्छेसँग इमान्दारिता हुन्छ र त्यो मान्छेसँग न्याय र अन्याय छुट्याउने तराजु हुन्छ, जो मान्छेसँग आध्यात्मिक चिन्तन हुन्छ। र आध्यात्मिक चिन्तन आध्यात्मिक विचार भनेको एउटा यस्तो चाहिँ नि एउटा इक्विपमेन्ट हो, एउटा चिन्तन हो, एउटा विचार हो जसले मान्छेको दिमागमा छिर्न प्रयास गरेका थुप्रै कीटाणुहरूलाई थुप्रै प्रदर्शनहरूलाई छाड्ने काम गर्छ। र हामीले बजारमा देखिरहेछौँ एकदमै अत्याधुनिक विद्यालयहरूमा पुरै टेक्नोलोजीसँग खेलेर उज्याला नानीहरू हामी यताउता कुदेको भेट्छौँ र उनीहरू जङ्क फुडमा रमाउँछन्। जबसम्म हामीले योग ध्यान र आध्यात्मिक चेतना दिँदैनौँ त्यति बेलासम्म हामीले नानीहरूलाई जङ्क फुडको एउटा चाहिँ नि एउटा विकराल संसारबाट बाहिर निकाल्न सक्दैनौँ। त्यसकारण आधुनिक एउटा जमानामा जस्तो मैले बिबिसीमा एउटा चाहिँ इन्टरभ्यू पढेको थिएँ, अक्सफोर्ड विश्वविद्यालयमा पढाउने अध्यापन गर्ने एकजना इजरायली विद्वान हुनुहुन्छ युवल नोहा हरारी। मलाई लाग्छ अहिलेको चाहिँ तपाईँको चाहिँ संसारमा एउटा हरारी सरको जुन पुस्तकहरू आए, उहाँको विचार आयो, उहाँको चिन्तन आयो, अनि त्यसले विश्वको चाहिँ एउटा बौद्धिक वृत्तमा एउटा कम्पन एउटा भूकम्प पैदा गरेको छ। र उहाँले भन्नुहुन्छ कि अहिले संसार नै यो टेक्नोलोजीमा रमाइरहेको छ, टेक्नोलोजीलाई मात्रै अँगालोमा बेरेर बरबराइरहेछ, तर मान्छेहरूसँग एउटा आध्यात्मिकता, मान्छेहरूसँग मानसिक शान्ति,
मान्छेहरूसँग इमान्दारिता, मान्छेहरूसँग न्यायको धारणा यो एकदमै भनेपछि खस्किँदै गएको छ। असल नागरिक उत्पादन गर्नका लागि पनि योको चाहिँ कक्षाहरू चाहिँ विद्यालयमा चाहिन्छ भन्ने तपाईँ एकदमै डेफिनेटली यसमा कुनै डाउट छैन। त्यसले चाहिँ सृजनशीलता बढाउन अथवा विद्यार्थीको सिक्ने क्षमता बढाउन, राम्रोसँग सिक्ने गराउनलाई चाहिँ अब यो अध्यात्म र असल नागरिकको पाटो अर्को पाटो रह्यो। एउटा विद्यार्थीलाई असल विद्यार्थी बनाउन, जुन असल सिक्ने बनाउन, सृजनशील बनाउन चाहिँ कतिको भूमिका हुन्छ? एकदमै यसमा चाहिँ तपाईँको कुनै शङ्कै छैन। जस्तै हामीले हाम्रो यही दमोलीको एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ अब उहाँको निधन भइसकेको छ। हाम्रो वरिष्ठ कूटनीतिज्ञ यदुराम खनालजी, उहाँको कृतिहरूमा जस्तो हामीले म आफूले पढ्दाखेरि पनि उहाँले मान्छेहरूमा एउटा नैतिक चरित्र, उहाँले प्रायःसो कृतिहरूमा नैतिक चरित्रको माथि ठुलो चाहिँ नि जोड दिएर लेख्नुहुन्छ र संस्कृत भाषाको महत्त्वलाई पनि साह्रै जोड दिएर लेख्नुहुन्छ। र उहाँले भन्नुहुन्छ सम्पूर्ण ज्ञानको मुहानै संस्कृत भाषा हो। अब हामी यो पाटोमा अलिकति म फेरि यसमा के जोड दिन चाहन्छु भन्दाखेरि म अब धेरै अब दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई लाग्ला सरले यत्रो कार्यक्रममा संस्कृत भाषाको चाहिँ वकालत गर्नुभयो, संस्कृत साहित्यको चाहिँ वकालत गर्नुभयो, संस्कृत साहित्यलाई, संस्कृत भाषालाई एउटा डेड ल्याङ्ग्वेज भनेर पनि भन्ने गरिन्छ। यस्तो एकछिन म बिट मारिहाल्छु पवन भाइ। यत्रो टेक्नोलोजीको चाहिँ नि एउटा संसारमा चाहिँ सरले किन यसको प्रसङ्ग उठाउनु भयो होला भन्ने उहाँहरूलाई जिज्ञासा चाहिँ उम्रिन सक्छ। र म उहाँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण एउटा चाहिँ ज्ञानको एउटा मुहान नै, स्रोत नै संस्कृत भाषा, संस्कृत साहित्य हो। र अहिले मैले चाहिँ के सुनिरहेको छु भन्दाखेरि यो विद्यालय स्तरको चाहिँ नयाँ आउँदै गरेको पाठ्यक्रममा संस्कृत भाषालाई पनि एउटा अप्सनल विषयको रूपमा पठन पाठन गर्न सकिन्छ भन्ने जुन एउटा चाहिँ कुरो आइरहेछ, एउटा बौद्धिक फेरि आउँदैछ भन्ने सुनेको छु। त्यसले गर्दाखेरि म एकदम उत्साहित पनि छु। जस्तो संस्कृत अहिलेको विश्व हेर्दाखेरि त जम्मै अङ्ग्रेजी भाषा जानेन भने विद्यार्थी कम्पिटेन्ट नहुने, तपाईँसँग क्षमता छ, विद्यार्थीसँग क्षमता छ र पनि उसँग अङ्ग्रेजी भाषाको ज्ञान छैन भने उसले चाहिँ आफूलाई ह्युमिलिएट गर्ने अथवा ऊ चाहिँ ग्लोबल्ली, अहिले ग्लोबल सिटिजन भन्ने अवधारणा पनि छ, ऊ ग्लोबल्ली चाहिँ पछि पर्ने अवस्था त देखाएको छ। फेरि अनि अब अहिलेको ग्लोबल जमानामा फेरि त्यो संस्कृत जानेर फेरि अङ्ग्रेजी उसले नजान्ने होला, अङ्ग्रेजीमा कमजोर हुने होला। डेफिनेटली पवन भाइ, यो के छ भन्दाखेरि अब अङ्ग्रेजी भाषा एउटा अन्तर्राष्ट्रिय भाषा भएको हुनाले यसलाई अब हाम्रो जस्तो एउटा विकसशील एउटा मुलुकमा दोस्रो भाषाको रूपमा चाहिँ नि हामीले एकदमै महत्त्व दिएर पठन पाठन गराइन्छ। अब मलाई यो लाग्दैन कि अङ्ग्रेजी भाषा, म आफू पनि अङ्ग्रेजी भाषा साहित्यको चाहिँ एउटा विद्यार्थी हुँ, मलाई लाग्दैन कि संस्कृत भाषाभन्दा, संस्कृत साहित्यभन्दा अङ्ग्रेजी भाषा, अङ्ग्रेजी साहित्य माथि हो, मलाई लाग्दैन। किनभने अहिले पनि तपाईँले चाहिँ नि गुगलमा हेर्न सक्नुहुन्छ, बेलायतका चाहिँ नि अक्सफोर्ड, त्यस्तै गरेर बेलायतको चाहिँ अब क्याम्ब्रिज विश्वविद्यालयहरू, अनि त्यस्तै गरेर अमेरिकाको चाहिँ हाम्रो कोलम्बिया विश्वविद्यालयमा, हार्वर्ड विश्वविद्यालयमा संस्कृत भाषा पढाइ हुन्छ, संस्कृत साहित्य पढाइ हुन्छ। र त्यस्तै गरेर तपाईँ जस्तै इटली जानुभयो भने उनीहरूले खासै अङ्ग्रेजी भाषा बोल्न त्यति रुचाउँदैनन्, उनीहरू इटली भाषामै कुरा गर्न रुचाउँछन्। फ्रान्स जानुभयो भने most of the French people always speak, always communicate in their own language. They don't use they don't use the English language. त्यसकारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि अङ्ग्रेजी भाषा र साहित्यको अध्ययन गर्दा एउटा ग्लोबल समाज, एउटा ग्लोबल साहित्य, एउटा ग्लोबल तपाईँको चाहिँ नि संस्कृति आदिको चाहिँ नि ज्ञान पाइन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। तर होइन, हामीले अङ्ग्रेजी नै सिक्नुपर्छ, अङ्ग्रेजी हामीले सिकेन भने इभन चाहिँ स्कुलहरूले, कलेजहरूले, विश्वविद्यालयहरूले अङ्ग्रेजी नै लाँदैनन् भने चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ स्तरीयता, होइन, शैक्षिक स्तरीयता कायम हुँदैन, निर्धारण हुँदैन भन्ने कुरामा चाहिँ म बिल्कुलै सहमत छैन। र मलाई तपाईँको म के भन्न चाहन्छु भन्दाखेरि
यो कार्यक्रमबाट सम्पूर्ण आदरणीय हाम्रो दर्शकहरूलाई संस्कृत भाषाको महत्त्व मैले शब्दमा व्यक्त गर्न सक्दिनँ, तर मानव अस्तित्वको एउटा चाहिँ नि एक्जिस्टेन्सको चाहिँ नि मुख्य पाटो र उद्गम बिन्दु हो भन्ने कुरामा म सहमत छु। र भनौँ न, हामीले अक्सफोर्डमा, क्याम्ब्रिजमा, हार्वर्ड विश्वविद्यालयमा संस्कृत साहित्य र भाषाको पढाइ भइरहँदा उनीहरूले रियलाइज उसको महत्त्व रियलाइज गरिरहेको अवस्थामा हामीले पनि त्यो छोडेको बाटोलाई समात्नुपर्छ। हाम्रो तपाईँको चाहिँ त्यो तिनधारा पाठशालामा अहिले संस्कृत अध्ययन गर्ने विद्यार्थीहरू औँलाम गर्न सकिन्छ। हाम्रो महेन्द्र संस्कृत विश्वविद्यालयमा संस्कृत साहित्य, संस्कृत भाषाको खोज अनुसन्धान गर्ने मान्छेहरूलाई हामीले चाहिँ नि औँलामा गर्न सकिन्छ। र हामीलाई के लाग्छ भने पश्चिमी संस्कृति र तपाईँको चाहिँ एउटा पश्चिमी सम्पूर्ण एउटा समाज हामीमाथि थुपर्नका लागि अङ्ग्रेजी भाषालाई एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा इम्पेरियल पावरको रूपमा प्रयोग गरिएको, साम्राज्यवादी सोचको साथ प्रयोग गरिएको भन्ने मान्यता चाहिँ बनाएको छु। अब हामी फेरि यो बन्दाबन्दीकै समयको प्रसङ्गमा जाउँ। जस्तो यो समयमा शिक्षकहरू पनि सबै घरमा थन्किएर बस्नु पऱ्यो र विद्यार्थीहरू पनि घरमा थन्किएर बस्नु पऱ्यो। यसले अब शिक्षामा चाहिँ यो कतिको नकारात्मक प्रभाव पार्ला जस्तो लाग्छ मलाई? अब जस्तो बालबालिकाहरूलाई अझै अघि तपाईँले भन्नुभएको थियो, बालबालिका त झन् गाह्रो हुन्छ घरमा बसिरहन। र यो अहिलेको अवस्था हेर्दाखेरिमा स्कुल कहिले खुल्छ भने यति चाँडै खुल्ला जस्तो अझै पनि देखिँदैन होइन। अलिकति समय लाग्ला जस्तो देखिएको छ। सरकारले पनि अलिक फरक तरिकाबाट सिकाउने हो कि भनेर चाहिँ एउटा निर्देशिका लिएर आउनु लागिरहेछ। घरमै बस्ने बच्चा बच्चीलाई चाहिँ अब कसरी अलिकति क्रिएटिभ गराउने अथवा कसरी उनीहरूलाई चाहिँ यो बेलामा पनि केही सिक्ने बाटो कसरी बनाउन सकिन्छ तपाईँले के लाग्छ? जस्तो भाइले उठाउनु भएको नितान्त यो समसामयिक जुन प्रश्न छ, यही प्रश्नभित्र सरकार र निजी विद्यालयहरू यही प्रश्नभित्र चाहिँ एकदमै रुमलिरहेको अवस्था मैले आफूले पनि महसुस गरेको छु। जस्तै यो तनहुँ जिल्लामा जति पनि निजी विद्यालयहरू छन्, यो निजी विद्यालयहरूको छात्र सङ्गठन प्याप्सन र एनप्याप्सनको एउटा जोइन्ट मिटिङ, दुईवटा जोइन्ट मिटिङमा चाहिँ म आफूले पनि अटेन्ड गर्ने अवसर पाएँ। र हामीले चाहिँ अब के भन्यो भन्दाखेरि, जस्तो विद्यार्थीहरू लगभग 3 महिनादेखि बन्दाबन्दीमा छन् र भाइले भने जस्तै तत्कालै विद्यालयहरू खोल्ने अवस्था पनि छैन, किनभने साँघुरा विद्यालयहरूमा, साँघुरा कक्षा कोठाहरूमा सोशल डिस्टेन्सिङ मेन्टेन गरेर नानीहरूलाई पढाउन आफैमा चुनौतीपूर्ण छ। र यसमा मलाई के लाग्छ भन्दाखेरि, जस्तो 1 गतेबाट, आषाढ 1 गतेबाट अनलाइन क्लासेसहरू नेपाल सरकारले गर्ने व्यवस्था मिलाउने, शिक्षा मन्त्रालय मार्फत मिलाउने भन्ने कुरा पनि बजारमा आइरहेछ। अब त्यस्तो चाहिँ अब एउटा एप डेभलप गरेर त्यस किसिमबाट चाहिँ नि शिक्षा दिन सुरुवात गरियो भने साँच्चै नै घरमा बसिरहेका बालबालिकाहरूले के हदसम्म एउटा चाहिँ नि फाइदा लिनेछन् भन्ने त मलाई लाग्छ। तर भाइले भने जस्तै मलाई के लाग्छ भने, ज्ञान लिनको लागि विद्यालय मात्रै चाहिँ नि हो भन्ने क्षेत्र हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन है। किनभने म एकछिन यसलाई भेट्न चाहन्छु। जस्तै सडकमा भेटिने एउटा बटुवा पनि शिक्षक हुनसक्छ। विद्यार्थीहरूले विद्यालय जाँदै गर्दा, विद्यालयबाट घर फर्कँदै गर्दा बाटोमा भेटिने बटुवाबाट पनि ज्ञान लिन सक्छन्। आफ्नै परिवारबाट पनि, आफ्नै घरबाट पनि ज्ञान लिन सक्छन्। समाजलाई हेरेर पनि उनीहरूले विभिन्न कुराहरू सिक्न सक्छन्। अहिले हामीले हाम्रा नानीहरूलाई, जोसँग साँच्चै नै एकदमै धारिलो दिमाग छ, सृजनशील एउटा चाहिँ जिज्ञासाहरू छन्, उनीहरूलाई हामीले खाना बनाउन, करेसेबारीमा तरकारीको हेरचाह गर्न, त्यसपछि फुलहरूमा पानी राख्न, घर सफा गर्न, आफ्नो कपडाहरू सफा गर्न किन नसिकाउने? यो कुरा पनि त आखिर चाहिँ हाम्रो शिक्षाकै एउटा पाटो हो नि त। त्यसकारण
यो मलाई के लाग्छ भने विद्यालयमा चाहिँ कक्षाभित्र थुनिएर, क्याम्पसमा कक्षाभित्र थुनिएर, विश्वविद्यालयमा कक्षाभित्र थुनिएर लिने ज्ञान भनेको एउटा नितान्त औपचारिक ज्ञान मात्रै हो र यो औपचारिक ज्ञान मात्रै पूर्ण शिक्षा हो भन्ने पक्षमा छैन। एकजना अमेरिकन एउटा आर्मी चिफ जो रिटायर्ड हुनुभयो 30 वर्ष पछाडि, अनि उहाँले भन्नुभएको थियो कि अब त्यो कुराले अहिले पनि मलाई यो बेला बेला घोच्छ है। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि साँच्चै नै एउटा बच्चाको शिक्षा भन्ने कुरा बिहान आफू सुतेर उठेपछि यो बेड जसरी उसले म्यानेज गर्छ त्योबाट झल्कन्छ। यदि एउटा बच्चाले, एउटा विद्यार्थीले सुतेर उठेपछि आफ्नो बेड, सिरक, डसना, बेडसिटहरू, पिलाउहरू म्यानेज गरेर राख्न सकेन भने हामीले मानौँ त्यो बच्चाले शिक्षा लिएको छैन। तर नि सर, जस्तो अब आदिकवि क्याम्पसको पुस्तकालय छ जुन भारतीय दूतावासको ठुलो सहयोगमा बनाएको छ, अनि त्यो चाहिँ पब्लिक लाइब्रेरी हो भनेर भनिएको छ। त्यहाँ अध्ययन गर्न जाने पब्लिक, क्याम्पसका विद्यार्थी बाहेकका पब्लिक त्यहाँ छैनन्। अब एकदेव आले स्मृति प्रतिष्ठानको पनि त्यत्रो बिल्डिङ बनेको छ, मूलतः त्यसलाई चाहिँ पुस्तकालयकै रूपमा प्रयोग गर्ने भनिएको छ, त्यहाँ पनि अध्ययन गर्न जाने छैनन्। अब पुस्तकालय भएर मात्रै पनि त नहुने हो कि? एकदमै जायज प्रश्न भएको र जिज्ञासा आयो। मलाई के लाग्छ भने आदिकविमा जुन पुस्तकालय छ, म एकदम टु बी फ्र्याङ्क म के भन्न चाहन्छु भन्दाखेरि त्यो संस्थासँग आबद्ध भएका चाहिँ नि मान्छेहरूभन्दा बाहिरबाट त्यहाँ पसेर पढ्दाखेरि हामीलाई एक किसिमको चाहिँ अप्ठ्यारोपन, एक किसिमको चाहिँ काउकुती, क्याम्पसको अप्ठ्यारोपन हामीले महसुस हुन्छ कि हामीले बुझ्छौँ कि त्यहाँ भएका सम्पूर्ण भौतिक पूर्वाधारहरू चाहिँ त्यही संस्थासँग चाहिँ आबद्ध छन् भन्ने हामी महसुस गर्छौँ। र हामीले त्यो संस्थाभन्दा बाहिरका जुन मान्छेहरू छौँ, पाठकहरू छौँ, त्यहाँ पसेर हामीले अध्ययन गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस हुन्छ। र त्यस्तै गरेर अलिकति अब एकदेव आले प्रतिष्ठान को जुन पुस्तकालय छ, त्यो पुस्तकालयमा एकपल्ट हाम्रो चाहिँ हाम्रो आदरणीय व्यक्तित्व पिएल सेठ सर अनि त्यसपछि श्रीराम कार्की भाइ उहाँहरूले पनि मलाई एकपल्ट जाउँ न हाम्रो लाइब्रेरी हेरौँ भनेर एउटा चाहिँ भन्नुभयो। म गएर हेरेँ, त्यहाँ राम्रा पुस्तकहरू पनि छन्। तर मलाई चाहिँ व्यक्तिगत कुरा है, अब यसमा यो कुराहरू सुनेर अब कसैले यसलाई माइन्ड गर्नुपर्ने कुरा त छैन। तर मलाई अप्ठ्यारो के छ भन्दाखेरि गुड भेरी राइट आन्सर, एकदमै मलाई अलिकति त्यहाँ जाँदाखेरि कता कता राजनीतिको रङले चाहिँ नि बार हालेको हो कि भन्ने म, त्यसकारण पनि पब्लिक लाइब्रेरी चाहिन्छ। त्यसकारण एउटा एकदमै सुविधा सम्पन्न पब्लिक लाइब्रेरी को चाहिँ अब चाहिँ महत्त्व साँच्चै नै हाम्रो वैकुण्ठ सरले बुझ्नु भएको होला भन्ने मलाई लाग्छ। र उहाँले एउटा इनिसिएसन लिइदिनु भएको खण्डमा चाहिँ तपाईँ हामी जस्तो पाठकहरू पनि उहाँको पछि पछि लागेर हामीले त्यो निर्माण गर्न हामी आफू पनि अब त्यसमा लाग्नेछौँ। र त्यसै गरेर चाहिँ अब मेरो आफ्नै कलेज पराशर कलेज, त्यसै गरेर दमोली कलेजले पनि त्यसमा सहयोग गर्ला। यहाँ थुप्रै सामुदायिक र त्यसपछि निजी स्तरमा सञ्चालित विद्यालयहरू छन्, त्यसको प्रजीहरूले पनि हामीले सहयोग गर्नु होला। थुप्रै प्राध्यापकहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, व्यापार व्यवसायमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ। सबैबाट हामीले चाहिँ नि एउटा आर्थिक सहयोग एउटा बटुलेर सङ्घालेर हामीले साँच्चै नै एउटा रिसोर्सफुल लाइब्रेरी यहाँ चाहिँ नि स्थापना गर्न सक्यौँ भने मलाई लाग्छ यो बौद्धिक हिसाबबाट दमोली खाल्टो चाहिँ साँच्चै एकदम उर्वर भूमि हुनेछ भन्ने मलाई महसुस हुन्छ। अब हामी ठ्याक्कै अन्तिममा छौँ। यत्रो लकडाउनको अवधिमा तपाईँले अध्ययन गर्नुभयो, विभिन्न खालका पुस्तकमै केन्द्रित रहेर विभिन्न अध्ययन गर्नुभयो, पुस्तकहरू केही नाम पनि भन्नुभयो, लेखे पनि हो। त्यो अध्ययनको केही न केही नतिजा त पक्कै निस्किरहेको छ होला, फुर्यो होला केही न केही कुरा। तपाईँ साहित्यमा एकदमै धेरै रुचि राखिराख्ने मान्छे, केही कुरा फुराउनु भएको छ यो लकडाउनको बिचमा, सृजना केही गर्नुभएको छ? डेफिनेटली पवन भाइ, म लेख्छु पनि पढ्छु पनि र विज्ञापनमा असाध्यै कम देखिन्छु है। र मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि हामीसँग जुन गुणहरू हुन्छन्, हामीसँग जुन उज्याला पक्षहरू हुन्छन्, ती उज्याला पक्षहरूलाई
एकदमै चाहिँ बाहिर देखाउनुभन्दा लुकाउँदा अझै सुन्दर हुन्छन् भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। र मैले यो लकडाउनको समयमा हिजो आजै भनौँ, यो हिजो आज जुन एउटा राष्ट्रिय मुद्दाहरू छन्, एउटा चाहिँ नि हाम्रो राष्ट्रिय समस्याहरू छन्, ती सम्पूर्ण कुराहरूमा चाहिँ उभिएर त्यही पेरिफेरीलाई बाँधेर मैले एउटा एकदमै छोटो कविता कोरेको छु। म सम्पूर्ण तनहुँ टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई मेरो कविता एउटा चाहिँ डेडिकेट गर्न चाहन्छु। कविता पाठ गरौँ है त। कविताको शीर्षक छ घर फिरेका अभागीका नाममा। बिरानो भूमिमा मरेका सपनाहरूको मौन शव यात्रा लिएर फर्किरहेको मलामी झैँ। बिरानो भूमिमा मरेका सपनाहरूको मौन शव यात्रा लिएर फर्किरहेको मलामी झैँ। मैलो आकाशमा गुण खोज्दै निर्बाध उडिरहेका कर्याङ कुरुङका उदास हुल जस्तै। धमिलो आकृति बोकेर म हजारौँ मान्छेको उर्लँदो भेलसँगै सिमानामा अलपत्र उभिएको छु। म हजारौँ मान्छेको उर्लँदो भेलसँगै सिमानामा अलपत्र उभिएको छु। प्राणले आफ्नो माटोमा टेक्दै गर्दा, प्राणले आफ्नो माटोमा टेक्दै गर्दा पाइताला मुनि खसेको पहिरोसँग तर्सिएर, पाइताला मुनि खसेको पहिरोसँग तेर्सिएर कान छुँदै भागिरहेको तातो हावाको स्पर्शले रन्थनिए। नागरिक भएर देश फर्किरहँदा अनागरिक यातनामा टुक्रिएँ। मलर सदा खान नपाएर जो बित्नुभयो सप्तरीमा। मलर सदाको जीवन निमट्ने आताताई भोकको दर्शन सुनाए। महाकालीको भेलमा हेलिएका लोकेन्द्र बोहराको कथा सुनाए। अफसोच मास्कले अनुहार बेरेका उज्याला मान्छेहरू चुपचाप मूर्तिवत उभिरहे। अफसोच मास्कले अनुहार बेरेका उज्याला मान्छेहरू चुपचाप मूर्तिवत उभिरहे। धन्यवाद। एकदमै सुन्दर शब्दका माध्यमबाट अहिले देशको अवस्थालाई चित्रण गर्नुभयो र यसले पक्कै पनि यो बन्दाबन्दीको उत्कृष्ट सृजना पस्कनु भयो। यहाँलाई धेरै धन्यवाद र विचार र समयका लागि पनि यहाँलाई धन्यवाद। एकदम मलाई पनि यो प्लेटफर्म दिएर आफ्नो सम्पूर्ण अनुभव, अनुभूति, एउटा सृजनाशीलता यो कार्यक्रम मार्फत जुन पस्कने अवसर दिनुभयो, त्यसका लागि भाइप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो पराशर कलेज दमुलीका प्रमुख अमृत भण्डारी। बन्दाबन्दीको लकडाउनको समयमा एकजना शिक्षा क्षेत्रमा खटिने व्यक्तिको जीवन कसरी चलिरहेको छ र शिक्षा क्षेत्रका विभिन्न पाटोका बारेमा, आयामहरूका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी फरक पाटाहरूसँग केन्द्रित कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो, विशेष बहस।